नमस्कार साथीहरु, आज हामी यस भिडियोमा स्मार्ट सिटी भनेको के हो, यसका आयामहरु के हुन् तथा यससँग सम्बन्धित सूचकहरु के रहेका छन्, नेपालमा स्मार्ट सिटीको विकास कसरी भएको छ र नेपाल सरकारले स्मार्ट सिटीका लागि चालेका कदमहरु के रहेका छन् भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। सूचना प्रविधिको प्रयोग गरेर कुनै पनि सहरलाई सम्पूर्ण सुविधा प्रदान गरी बनाइन नै स्मार्ट सिटीको कन्सेप्ट हो। यो एक अत्याधुनिक सहर हो, यसलाई स्वर्गसँग तुलना गर्न सकिन्छ। यस सहरमा संसारकै नयाँ नयाँ तथा लेटेस्ट टेक्नोलोजीको प्रयोग गरी सर्वसाधारण जनताले यो सुविधाको उपयोग गर्न सक्दछन्। सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै सहरी पूर्वाधारको निर्माण गर्नु नै स्मार्ट सिटी हो। सरकारको स्मार्ट सिटी निर्माण प्रक्रियालाई साकार पार्न जिम्मेवारी पाएको सरकारी निकायले सबै प्रकारका पूर्वाधारहरूलाई सूचना प्रविधिको प्रयोग गरी एकीकृत गरेर सबै जनताको घरसम्म सुविधा पुर्याउने अवधारणा नै स्मार्ट सिटी निर्माणको उद्देश्य हो। स्मार्ट सिटीमा रहेका मानिसहरूले सहज रूपमा शिक्षा, स्वास्थ्य, यातायात र रोजगारीको अवसर पाउँदछन्। यसलाई ग्रिन सिटी, सेटेलाइट सिटीका नामले समेत नामाकरण गरिएको छ। स्मार्ट सिटीको विकास गर्न पहिले भौतिक संरचनाको विकास गर्नुपर्दछ। त्यसपछि उक्त संरचना विकास गर्दा लेटेस्ट टेक्नोलोजीको प्रयोग अनिवार्य हुनुपर्दछ। स्मार्ट सिटी बनाउँदा पर्याप्त मात्रामा खुला ठाउँ, हरियाली वातावरण, न्यून पोल्युसन, पार्क तथा साना साना बगैँचाहरूको समेत निर्माण गरिएको हुनुपर्दछ। स्मार्ट सिटीमा रहने सबै मानिसहरूले रोजगारी पाएको हुनुपर्दछ। सडकहरू फराकिला, खानेपानीको सहज उपलब्धता, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको व्यवस्था हुनुपर्दछ। त्यसै गरी स्वच्छ र हराभरा वातावरण हुनु अति जरुरी हुन्छ। स्मार्ट सिटीमा कुनै पनि सरकारी कार्यालय तथा अन्य कुनै ठाउँमा सधैँ भौतिक रूपमा मानिसहरू अनिवार्य उपस्थिति हुनु पर्दैन। टेक्नोलोजीले यसलाई सहज बनाएको हुन्छ। स्मार्ट सिटीका सूचक अथवा इन्डिकेटरहरूमा निम्न कुराहरू पर्छन्: पिपुल, हेल्थ, सेफ्टी, एसेसोरिज टु सर्भिस, एजुकेसन, डाइभर्सिटी एन्ड सोसल कोहिसन, क्वालिटी अफ हाउसिङ एन्ड द बिल्डिङ इन्भाइरोमेन्ट। त्यसै गरी प्लानेट, इनर्जी एन्ड मिटिगेसन, मटेरियल, वाटर एन्ड ल्यान्ड, क्लाइमेट रिसाइलेन्स, पोल्युसन एन्ड वेस्ट, इकोसिस्टम आदि पर्दछन्। त्यसै गरी प्रोस्पोरिटी, इम्प्लोइमेन्ट, इक्वालिटी, ग्रिन इकोनोमी, इकोनोमी पर्फर्मेन्स, एट्र्याक्टिभनेस एन्ड कम्पेरेटिभनेस रहेका छन्। गभर्नेन्स, अर्गनाइजेसन, कम्युनिटी इन्भल्भमेन्ट र मल्टिलेभल इन्भल्भमेन्ट पर्दछन्। प्रोपागेसन, स्केलेबिलिटी र रिप्लिकेबिलिटी रहेका छन्। स्मार्ट सिटीका आयामहरूमा स्मार्ट गभर्नेन्स, स्मार्ट इकोनोमी, स्मार्ट मोबिलिटी, स्मार्ट ट्रान्सपोर्टेसन, स्मार्ट इन्भाइरोमेन्ट, ग्रिन इन्भाइरोमेन्ट, स्मार्ट पिपुल र स्मार्ट लिभिङ रहेको हुन्छ। स्मार्ट सिटी हेर्दा कस्तो हुनुपर्छ भन्ने अवधारणाका रूपमा स्मार्ट सिटी हुँदा हुनुपर्ने सुविधाहरूमा युनिफाइड कम्युनिकेसन, डिजिटल सर्भिस, ग्रिन टेक्नोलोजिज, स्मार्ट युटिलिटिज, सेक्युरिटी सर्भिस, रेसिडेन्टल, बिजनेस पार्क, हेल्थ केयर पार्क, सपिङ मल, युनिभर्सिटिज र होटलहरू रहेको हुनुपर्दछ। विकसित राष्ट्रहरूले पहिले नै स्मार्ट सिटीको सुरुवात गरिसकेको भए तापनि नेपाल सरकारले 2072-73 सालको बजेट भाषणबाट यो कुरा चर्चामा ल्याएको छ। काठमाडौँसहित नेपालका 10 विभिन्न ठाउँहरूमा स्मार्ट सिटी बनाउने नेपाल सरकारले घोषणा गरेको थियो। काठमाडौँमा 4 स्मार्ट सिटी बनाउने निर्णय गरिएको छ, जसको कुल लागत 5 खर्ब रहेको छ। निर्माण सुरु गरेको यो स्मार्ट सिटी 5 वर्षमा पुरा हुनेछ।
डिपिआर भने यसको तयार भइसकेको छ र बाँकी कुरा मन्त्री परिषदबाट घोषणा हुन बाँकी छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले भक्तपुरमा दुईवटा, काठमाडौँ र ललितपुरमा एक एकवटा गरी जम्मा चारवटा स्मार्ट सिटी निर्माण गर्ने घोषणा गरेको छ। नम्बर एक, काठमाडौँ इशान। यो जम्मा 1,00,000 रोपेनी क्षेत्रफलमा हुनेछ। यो काठमाडौँ भ्यालीको सबैभन्दा ठुलो स्मार्ट सिटी हुनेछ। यसको लोकेसन भनेको मूलपानी एरिया अर्थात् काठमाडौँको नर्थ इस्टमा रहेको छ। दोस्रो नम्बरमा काठमाडौँ नैऋत्य। यो काठमाडौँ भ्यालीको साउथ वेस्टमा पर्दछ। यसले ललितपुर र सैबु एरियालाई ओगर्दछ। यसको क्षेत्रफल 10,000 रोपेनी रहेको छ। तेस्रो नम्बरमा काठमाडौँ अग्नेय रहेको छ। यो काठमाडौँ भ्यालीको साउथ इस्टमा पर्दछ। यसले सूर्य विनायक, बालकोट, बिरुवा, पानट्याङ्की र खहरे खोला एरियालाई ओगर्दछ। यसको क्षेत्रफल पनि 10,000 रोपेनी रहेको छ। चौथो नम्बरमा काठमाडौँ उत्तर पर्दछ। यो काठमाडौँ भ्यालीको नर्थ साइडमा रहेको छ। यसको जम्मा क्षेत्रफल 10,000 रोपेनी रहेको छ भने यो सामाखुसी, टोखा रोड, काभ्रेस्थली, ग्रिनल्यान्ड चौकदेखि महादेव खोलासम्म यसको एरिया पर्दछ। त्यसै गरी काठमाडौँ उपत्यका बाहेक पोखरा, चितवन, विराटनगर, भैरवा, नेपालगञ्ज, धनगढी आदि ठाउँहरूमा पनि नेपाल सरकारले स्मार्ट सिटी बनाउने योजना गरेको छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।